इम्पोर्टेन्ट छ, रेडियस अफ जाइरेसन पनि एकदम इम्पोर्टेन्ट छ। ठीक छ, अब ध्यान दियो, पहिला यो बुझिहाल। ठीक छ, फेरि ध्यान दिने। मान कि तिम्रो कुनै एउटा बडी मान छ, कुनै एउटा के छ, बडी मान छ। मान कि यो बडी तिम्रो यो एक्स वाई एक्सिसको अबाउटमा के गर्दैछ, रोटेसन गर्दैछ नि। ध्यान दिने। तो यो बडीमा त हजारौं लाखौं पार्टिकल्सहरू होला। जस्तै अभी सिस्टमको मोमेन्ट अफ इनर्सिया निकाल्थ्यो नि, सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया निकालिहाल्यो, सबैको जोड दियो, डाइरेक्टै गरियो। हामी तरफ हुन त्यही हो नि त, अब निकाल्न त आइहाल्छ नि। यसमा पनि यो बडीमा त हजारौं लाखौं पार्टिकल होला। मान्ने कि एउटा पार्टिकल यहाँ छ, मास जसको m1 छ, एउटा पार्टिकल यहाँ छ, मास कति छ, m2 छ, एउटा पार्टिकल माने यहाँ छ, मास m3 छ। ठीक छ नि, एउटा पार्टिकल माने कि यहाँ माने कि धेरै पार्टिकल छ, मास m1 m2 m3 m4 धेरै छ, हजारौं लाखौं करोडौं पार्टिकल छ। ठीक छ नि। अब माने कि यो पार्टिकलको यो एक्सिसदेखिको परपेन्डिकुलर डिस्टेन्स कति हो, माने कि मास m1 सम्म डिस्टेन्स r1 मानिहाल। यो पार्टिकल जसको मास m2 छ त्यसको परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन r2 मानिहाल। यो बडी यो पार्टिकलको मास m3 छ, यसको एक्सिस अफ रोटेसनदेखिको परपेन्डिकुलर डिस्टेन्स कति मानिहाल, r3 मानिहाल। त्यस्तै हुँदा हुँदै लास्ट पार्टिकल माने कि जसको मास कति छ, mn छ। ठीक छ, तो यसको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ एक्सिसदेखि, rn हुन्छ। ठीक छ नि। त्यसो भए यो पुरै बडीको मोमेन्ट अफ इनर्सिया यदि निकाल्नु पर्यो भने हामी के गर्छौँ, यो बडीभित्र जति लाखौं करोडौं जति पनि पार्टिकल छ त्यो सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया जोड दिन्छ भने यो पुरैको बडीको के निस्किहाल्छ, मोमेन्ट अफ इनर्सिया। निस्किन्छ कि निस्किँदैन, ध्यान दिने। त्यसो भए m1 इन्टु r1 के स्क्वायर, यो पार्टिकलको लागि m2 इन्टु यसको लागि m3 इन्टु, यस्तै गर्दा गर्दै सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया निकाल्दै लास्ट पार्टिकलको मास m1 mn डिस्टेन्स rn को स्क्वायर गर्छौ नि। अब निकाल्छौ नि। अब ध्यान दिने, रेडियस अफ जाइरेसन भने के ध्यान दिने, यो पुरै पार्टिकलमा पुरै ठुलो जति ठुलो बडी भयो नि, यो पुरै ठुलो बडीमा कुनै एक ठाउँमा नै कि सबै मास कन्सन्ट्रेटेड गरेको छ, सबै मास कन्सन्ट्रेटेड छ। जस्तै कि ध्यान दियो कि यो कपी जुन छ हाम्रो यता हजारौं लाखौं पार्टिकल छ नि। अब यो कपी माने कतै न कतै ब्यालेन्स हुन्छ नि, कतै न कतै ब्यालेन्स हुन्छ हैन, हुन्छ हुँदैन ब्यालेन्स। त मान्ने कि यो जस्तै कि पुरै बडीको कुनै एक ठाउँ पोइन्टमा सबै मास कन्सन्ट्रेटेड छ। ठीक छ। अब त्यो पोइन्टदेखि यो एक्सिससम्मको डिस्टेन्स हाम्रो माने परपेन्डिकुलर डिस्टेन्स के छ, यो पुरै बडीको मास कति छ, m छ। ठीक छ। त्यसो भए यो पुरै सिस्टम पुरै बडीको मोमेन्ट अफ इनर्सिया त यो पनि हुन्छ नि त, बडीको मास m अनि यो डिस्टेन्स भनेको परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन के, त के को स्क्वायर हुन्छ हुँदैन। अब यही के भने के हो हाम्रो रेडियस अफ जाइरेसन। यसको डेफिनेसन से लेख्छौ, रेडियस अफ जाइरेसन इज डिफाइन्ड एज द डिस्टेंस फ्रम द एक्सिस अफ रोटेशन टू द हाइपोथेटिकल पॉइंट इनसाइड अ बॉडी। रेडियस अफ जाइरेसन भनेको एउटा डिस्टेंस हो, कहाँदेखिको, एक्सिस अफ रोटेशन देखि टू द हाइपोथेटिकल पॉइंट इनसाइड द बॉडी, बॉडी भित्र एउटा कुनै पॉइंटमा वेयर टोटल मास इज सपोज टू बी कन्सेन्ट्रेटेड, जहाँ टोटल मास कन्सेन्ट्रेटेड छ भने मान, सो दैट जसले गर्दाखेरि यसको पुरै बडीको मोमेन्ट अफ इनर्सिया आर इक्वल मोमेन्ट अफ इनर्सिया के हुन्छ, इक्वल हुन्छ। यहाँ हामी त्यही कुरा हामी गर्छौँ। ठीक छ नि। अब इंग्लिशमा लेखेको ध्यान दिने हेर हैन, सबैलाई लेख त डिफाइनमा लेख, रेडियस अफ जाइरेसन is defined as the distance from the axis of rotation, to the hypothetical point inside the body, hypothetical point inside the body where the total mass of the body
इज सपोज्ड टू बी कंसंट्रेटेड, है ना, कंसंट्रेटेड सो दैट इट्स मोमेंट ऑफ इनर्शिया इज इक्वल, याद है ना। इट इज रिप्रेजेंटेड बाय के भाई के रिप्रेजेंट गर्छ, ध्यान देने कुरा त्यही सिंपल मात्रामा छ। रेडियस अफ डाइरेक्सन इज डिफाइन्ड एज द डिस्टेंस फ्रम द एक्सिस अफ रोटेशन टू द हाइपोथेटिकल पॉइंट इनसाइड द बॉडी। डिस्टेंस हो कहाँदेखिको, एक्सिस अफ रोटेशनदेखि एउटा पॉइंट हाइपोथेटिकल पॉइंट इनसाइड द बॉडी भित्र, जहाँ कि हामीले वेयर द टोटल मास अफ द बॉडी इज सपोज टू बी कंसंट्रेटेड, जहाँ हामीले टोटल बॉडी को मास कंसंट्रेटेड छ भने हामीले सपोज गरेछौँ ताकि त्यो बॉडी को मुभमेंट अफ इनर्शिया के होस्, इक्वल होस्। ठीक छ नि, यो कुरा हामी भन्छौँ। यो रेडियस अफ डाइरेक्सन हामी केले रिप्रेजेंट गर्छौँ। ठीक छ नि। अब यसको हामी डेरिभेसन हेरौँ, डेरिभेसन हेर, है ना, हेर। लेट अस कंसिडर अ बॉडी, ध्यान देने, लेट अस कंसिडर अ बॉडी ऑफ मास यम, है ना, which is rotating about an axis of rotation x y. Let m1, m2, m3 mn be the masses of the particle inside the body, whose perpendicular distance from the axis of rotation, are r1, r2, r3, rn respectively. अब ध्यान दे, मैले के भने लेट अस कंसिडर अ बॉडी अफ मास यम, एउटा बॉडी छ मास यम, ठीक छ, व्हिच इज रोटेटिङ अबाउट एन एक्सिस अफ रोटेशन एक्स वाई, जुन कि एक्स वाई एक्सिस के अबाउटमा के गर्दैछ, रोटेशन गर्दैछ। लेट m1, m2 हुँदा हुँदै m3 डट mn धेरै पार्टिकल छ, मास अफ द पार्टिकल अफ द इनसाइड द बॉडी भित्र सबै पार्टिकलको मास हो। हुज परपेंडिकुलर डिस्टेंस, जसको परपेंडिकुलर डिस्टेंस फ्रम द एक्सिस अफ रोटेशन कति छ, जसको मास m1 r1, मास m2 r2 हुँदा हुँदै rn यसको परपेंडिकुलर डिस्टेंस हो रिस्पेक्टिभली को मतलब त्यो भयो। बुझेन ल। यतिसम्म यदि गरियो भने माथिको त भएको छ नि यो बुनु। अब ध्यान दिनु, सिम्पल छ, ध्यान दि, कुनै ठुलो कुरा छैन यसमा, एकदमै सिम्पल छ। हेर, नाउ वी हैव, अब ध्यान दियो, अहिले नलेखे म भन्छु, वहीँ लेख्नु छोड दो एकैछिन रुक। यो पुरै बॉडी को मोमेंट अफ इनर्शिया, द टोटल मोमेंट अफ इनर्शिया of the body about an axis x y, पुरै बॉडी x को मोमेंट अफ इनर्शिया x y के अबाउटमा निकाल्नु छ भने यो बॉडी भित्र जति पनि पार्टिकल छ सबै पार्टिकलको मोमेंट अफ इनर्शिया निकालिदिन्छु, जोड दिन्छु। ठीक छ नि, ध्यान दिने। हेर, इज कति हुन्छ, m इक्वल टू जसको मास m1 डिस्टेंस r1 स्क्वायर, m2 r2 को स्क्वायर, m3 r3 को स्क्वायर हुँदा हुँदै mn rn को स्क्वायर हुन्छ, हुँदैन इक्वेसन भयो। ठीक छ। अब हेर्ने, लेट के बी द, है ना, डिस्टेंस फ्रॉम द एक्सिस अफ रोटेशन, देखिए एउटा डिस्टेंस छ, परपेंडिकुलर डिस्टेंस लेख्ने यहाँ के छ, है ना। लेट के बी द डिस्टेंस फ्रॉम द एक्सिस अफ रोटेशन टू द पॉइंट इनसाइड द बॉडी को भित्र
जहाँ टोटल मास हामी कन्सन्ट्रेटेड छ भने हामी एज्युम गर्छौँ हैन वेयर टोटल मास अफ द बॉडी इज सपोज्ड टू बी कंसंट्रेटेड ठीक छ। अब जहाँ कि टोटल मास के छ बॉडी को कंसंट्रेट छ तलको भएको छ यो। अब ध्यान दिनु एकैछिन ध्यान दिनु लेख्नु हैन हुँदैन भने म लेख्न टाइम दिन्छु ध्यान दिने र के भनेको डिस्टेंस हो एक्सिस अफ रोटेशन देखि एउटा पॉइंट इनसाइड बॉडी जहाँ टोटल बॉडी को मास हामी माना कि सपोज छ त्यसो भए यो बॉडी को फेरि मुभमेन्ट अफ इनर्शिया कति हुन्छ मास को यम अनि डिस्टेंस को स्क्वायर परपेंडिकुलर डिस्टेंस को स्क्वायर मतलब यम इंटू के को स्क्वायर मास यम। अब दुईटै त मुभमेन्ट अफ इनर्शिया हो नि त दुईटै इक्वल हुन्छ हुँदैन हुन्छ नि त फ्रम 1 एंड 2 के हुनु पर्छ ध्यान दिने यो यम के स्क्वायर इक्वल टू यम1 r1 को स्क्वायर यम2 r2 को स्क्वायर यम3 r3 को स्क्वायर हुँदा हुँदै हुँदा हुँदै यमn rn को स्क्वायर हुन्छ हुँदैन। अब सबै पार्टिकल हैन ध्यान दिने सबै पार्टिकलको सबै पार्टिकल सानो सानो छन् सबै पार्टिकल यहाँ एउटा मास यम1 मास यम2 यम3 यम4 हुँदा हुँदै हजारौं लाखौं पार्टिकल छ सबै पार्टिकल सानो छ नि माने कि सबै पार्टिकलको मास इक्वल छ हैन मास अफ इच पार्टिकल सबै पार्टिकलको मास कति छ इक्वल छ इक्वल भयो भने सबै त यमै भइहाल्छ हुन्छ नि यम हुन्छ नि मतलब एम के स्क्वायर इक्वल टू यम r1 को स्क्वायर यम r2 को स्क्वायर यम r3 को स्क्वायर हुँदा हुँदै यम rn को स्क्वायर हुन्छ हुँदैन। अब ध्यान दिनु त्यसो भए और यम के स्क्वायर इक्वल टू सबैबाट यम कमन ल्यो त r1 स्क्वायर r2 स्क्वायर r3 स्क्वायर हुँदै हुँदै rn को स्क्वायर हुन्छ कि हुँदैन ल यहाँसम्म तिमीहरू लेख अनि अगाडि गरिदिन्छु। अब ध्यान दियो तिमीहरू हैन ध्यान दियो एम के स्क्वायर इक्वल टू यो और लेखे एम के स्क्वायर इक्वल टू ध्यान दिने स्मॉल यम त एउटा पार्टिकलको मास हो नि एउटा नलेखिसिन एउटा पार्टिकलको हो नि। अब ध्यान दियो सबै मास जोड्यो भने सबै पार्टिकलको मास जोड्यो भने हैन सबै पार्टिकलको मास जोड्यो भने टोटल बॉडीको मास आउँछ कैपिटल यम मतलब मान कि हजारौं लाखों करोड़ों जतिवटा पार्टिकल छ सबै पार्टिकलको मास नंबर अफ पार्टिकल माने यन छ सबै पार्टिकलको मास यदि मैले जोड दिए भने टोटल बॉडीको मास आउँछ यम यन भनेको माने कि नंबर अफ पार्टिकल अनि यम भनेको एउटा पार्टिकलको मास सबै पार्टिकलको मास जतिवटा छ सबैलाई मैले जोड दिए भने टोटल बॉडीको मास आउँछ नि त्यसो भए एउटा पार्टिकलको मासको लागि हामीले टोटल बॉडीको मास बाई टोटल नंबर अफ पार्टिकल गर्नुपर्छ। त्यसो भए स्मॉल यमलाई मैले क्यापिटल एम बाई एन गर्न मिल्छ अनि यहाँ r1 को स्क्वायर r2 को स्क्वायर r3 को स्क्वायर हुँदा हुँदै rn को स्क्वायर हुन्छ। अब एउटा यो क्यापिटल एम गर्छ त्यसो भए ध्यान दिनु के इक्वल टू त्यसो भए यो के स्क्वायर इक्वल टू हाम्रो ध्यान दियो r1 को स्क्वायर r2 स्क्वायर r3 स्क्वायर हुँदा हुँदै rn को स्क्वायर बाई तलमा के हुन्छ यन हुन्छ हुँदैन। अब देयरफोर के इक्वल टू स्क्वायर हट्यो भने रूट हट ध्यान दिने स्क्वायर हट्यो भने रूट हुन्छ हुँदैन r1 को स्क्वायर r2 को स्क्वायर r3 को स्क्वायर हुँदा हुँदै सबैको rn को स्क्वायर बाई यन हुन्छ। यो भनेको हाम्रो के भइहाल्यो रेडियस अफ जाइरेसन के को मतलब। अब ध्यान दियो अघि हामीले डेफिनेसन बुझ्यो मतलब बुझ्यो अब रेडियस अफ जाइरेसन को अर्को डेफिनेसन के हुन सक्छ ध्यान दिने सिम्पल भाषामा ध्यान दियो माने कि हामीसँग स्ट्याटिक्समा पढेको छ कुरा ध्यान दिने एउटा नम्बर छ 5 6 7 8 9 10 सबै नम्बर छ समेसन x निकाल्छु अनि यन को भने कतिवटा छ 1 2 3 4 5 6 टा छ भने 6 भयो मिन निकाल्दा के गर्छु समेसन x बाई n गर्छु नि। अब सबै अब माने कि समेसन x भने के भने त सिम्पल भाषामा भने त 5 6
7 8 9 10 हो, यो सबैको नम्बर जोड्नु हो कि होइन? सबैको नम्बर जोड्नु हो नि, अनि सबैको नम्बर जोडेर टोटल नम्बरबाट डिभाइड गर्छ भने मिन निस्किन्छ नि। अब त्यस्तै सबै डिस्टेन्स चाहिँ हो नि, यो पार्टिकलको डिस्टेन्स r1 यसको r2 यसको r3 भयो भएन? सबै पार्टिकलको डिस्टेन्स डिभाइड बाई n छ। सबै पार्टिकलको डिस्टेन्स जोडेको मात्रै भएको भए मिन हुन्थ्यो। रुट पनि छ, स्क्वायर पनि छ, यसलाई हामीले रुट मिन स्क्वायर भन्न सक्छु। रुट मिन स्क्वायर ठिक छ कि छैन? मतलब के भयो ध्यान दिने, त्यसो भए तर के भएको छ नि ध्यान दिने, यी च्यानलहरुको ध्यान दिने। त्यसो भए यहाँसम्म डाउट छैन नि कसैलाई? अब ध्यान दिने, त्यसो भए रेडियस अफ जाइरेसन, त्यसो भए रेडियस अफ जाइरेसन इज रेडियस जाइरेसन is also defined as the root mean square of the distance of all particles of the body भयो कि भएन? सबै पार्टिकलको एक्सिसदेखिको परपेन्डिकुलर डिस्टेन्सको स्क्वायर अपन n, मतलब के भयो? स्क्वायर मिन भयो। रुट दियो भने स्क्वायर रुट मिन, मतलब रेडियस अफ जाइरेसन इज अल्सो डिफाइन्ड एज द रुट मिन स्क्वायर अफ द डिस्टेन्स अफ अल पार्टिकल्स अफ द बडी। अर्को कुरा इक्जाममा यो के सोधिन्छ एउटा आइओई जस्तो एमबिबिएसहरुमा के सोधिन्छ भने रेडियस अफ जाइरेसन भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो? के हुन्छ? लेन्थ कुन क्वान्टिटी हो? लेन्थ कुन हुन्छ? लेन्थ 5 मिटर 10 मिटर डाइरेक्सन छ, त्यसको कता छ लेन्थ, एक प्रकारको लेन्थै भयो नि हो रे। इट इज स्केलर क्वान्टिटी। नोटमा याद राख्नु, इट इज स्केलर क्वान्टिटी। ठीक छ नि? यति कतिमाले याद राख्नुपर्छ, बुझ्यो? ल अब कुनै पनि बडीको रेडियस अफ जाइरेसनको टर्ममा, कुनै पनि बडीको रेडियस अफ जाइरेसनको टर्ममा मोमेन्ट अफ इनर्शिया के हुन्छ? m² स्क्वायर। ठीक छ नि? यति कुरा याद रहन्छ रहँदैन? गर त।